हेलो साथीहरू, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ साथीहरू? अहिले चाहिँ बिहानको समय हो अनि मैले चाहिँ यहाँ खाना बनाइरहेको छु है। अनि आज चाहिँ मलाई एकदम त्यो राजमा खानु मन लागेको थियो, थुप्रै दिन भयो थियो नखाएको। अनि त्यसमा पनि यस्तो ग्रेभी बनाएर त्यही भएको भएर मैले राजमा मात्रै बनाएको छु है। यसमा चाहिँ आमाले अरू पनि मिसाउनु भन्नुभएको थियो, मलाई चाहिँ तर सादा राजमा खानु मन लागेर राजमा बनाएको। अनि यहाँ चाहिँ चिकन, अनि यो चिकन चाहिँ बाबा र अनुजको लागि हो। अनि साथीहरू, आज चाहिँ क्रिसमस डे पनि हो है, त्यही भएर सबै साथीहरूलाई म्यारी क्रिसमस भन्न चाहन्छु। अनि धेरै पछि भ्लग स्टार्ट गर्दैछु है, कहाँबाट स्टार्ट गरौँ कहाँबाट स्टार्ट गरौँ भइरहेको छ। अनि यो चाहिँ हिजोको साग र भटमासको तरकारी थियो कि, त्यही। अनि यहाँ दाल छ है, अनि भात पनि बसालिरहेको छु, अघि देखिसक्नु भयो। अनि आमाले चाहिँ आलुदम बनाउने भनेर आलु उसनेर आलु खुर्काउँदै हुनुहुन्छ। अनि आमाले आलु खुर्काइसकेपछि आलुदम चाहिँ म आफै नै बनाउनेवाला छु है। अनि साथीहरूको चाहिँ क्रिसमस कस्तो हुँदैछ कमेन्ट गर्न नबिर्सिनु होला। अनि यहाँ चाहिँ लुगा देख्न सक्नुहुन्छ, यो चाहिँ अनुजको हो। अनुज चाहिँ मनाङ गएको थियो कि साथीहरूसँग मिलेर 2-3 दिनको, अनि त्यसपछि ऊ चाहिँ हिजो फर्केको हो, त्यही भएको भएर मैला लुगाहरू धुनको लागि त्यहाँ रेडी बनाएर राखेको छ उसले चाहिँ। अनि हामी चाहिँ अहिले पानी आएपछि चाहिँ उसको के अरे वासिङ मेसिनमा हालिदिन्छु म, त्यहीँ राख भनेको थियौँ, त्यही भएर उसले चाहिँ त्यहाँ राखेको छ है त साथीहरू। अनि बेबी चाहिँ अहिले शीतलहरूकोमा खेल्न गएको छ है। अनि आज चाहिँ क्रिसमस डे हो अनि छुट्टी पनि छ कि बेबीहरूको, अनि बेलुकातिर यसो लेक साइडतिर लाने प्लान पनि छ है। अनि अहिले चाहिँ उसले साथीहरूलाई बोलाएर ल्याएको छ कि यहाँ, अनि मैले किरणलाई चाहिँ बिहान यो आज क्रिसमस भएको भएर क्रिसमसको टोपी अनि क्रिसमस ट्री बनाइदिएको थियो यहाँ आर्ट गरेर। अनि उसले बनाएको देखेर फेरि साथीहरू पनि आए, सबैजना मलाई पनि बनाइदिनुहोस् भनेर। अनि मैले चाहिँ उनीहरूको पनि यहाँ क्रिसमसको टोपी अनि क्रिसमस ट्री अनि त्यो लट्ठीहरू हुन्छ नि त्यस्तोहरू बनाइदिँदैछु है साथीहरू, देख्न सक्नुहुन्छ। मेरी क्रिसमस, मेरी क्रिसमस, आज क्रिसमस भयो, आज स्नो परेको छ र त कहाँ हाम्रो यहाँ पोखरा मिस्नु पर्छ त नि छोरा, अब लेक साइड जाने हामीहरू, लेक साइडमा स्नो पर्छ नि राटेको हो कि होइन मामुले, कहाँ पर्ने राटेको भने सब्सक्राइब लाइक गर्नु होला, राटेको होइन भने सब्सक्राइब गर्नु होला। लेक साइडमा स्नो पर्छ भनेको नि छोरा, पर्दैन नि स्नो त पोखरामा, स्नो नक्कली स्नोहरू चाहिँ बनाएर राखेको हुनसक्छ स्नो म्यानहरू, अब हेरमै बनाएको छ कि छैन। अब चाहिँ हामी एकछिनपछि बाजेपछि नदीपुर जानुपर्छ, नदीपुरबाट आउनुभएपछि बेबी र मामु कहाँ जाने रे, लेक साइड अनि पामे जाने, लेक साइड खासै रमाइलो हुन्न होला, लेक साइड हुँदै पामे जाने प्लान छ बेबी र मेरो, तर बाटो बाटो खिच्न मिल्दैन होला है, अब कसले खिच्ने, बेबीले खिच्न मिल्दैन, डाइरेक्ट कहाँ पुगिन्छ त्यहीँ घर बल्ल देखाइन्छ होला। अनि मैले चाहिँ बेबीलाई अनि बेबीको साथीहरू सबैजनालाई आज चाहिँ क्रिसमसको यस्तो बनाइदिएको, क्रिसमसको टोपी क्रिसमस ट्री बनाइदिएको थिएँ सबै साथीहरूलाई है, अनि लट्ठी पनि सबै फ्रेन्डहरूलाई बनाइदिएको थिएँ, आज उनीहरू सबै घर गइसक्यो साथीहरू। अनि बेबी र म चाहिँ भर्खर बसेको है, बेबीलाई पनि पहिला बनाइदिएको थिएँ, फेरि नुहाएको बेबी चाहिँ नुहाएर भर्खरै फेरि अर्को बनाइदिएको है, सानो बिहान अर्को बनाएको थिएँ, बिहाले फेरि अर्को बनाएको, कस्तो लाग्यो तिमीलाई यो मामले बनाइदिनु भएको कस्तो, थाम्चार ल फेरि म्यारी क्रिसमस भन्दै साथीहरूलाई। हेलो साथीहरू, आज चाहिँ क्रिसमस डे हो होइन, अनि बेबी र म पनि अहिले बाहिर जान लागेको छ, म क्रिसमसको गीत भनिदिन्छु, बेबीले यस्तो यस्तो उसले बनाइदिएको छु मैले, आज म क्रिसमसको गीत भनिदिन्छु, ल ल भन्दिन्छु, ह्याप यु नो इज क्रिसमस, आई लभ क्रिसमस, क्रिसमस इज सो गुड, आई लभ क्रिसमस एभ्री डे। अनि बेबी र म चाहिँ लेक साइडतिर जाँदैछौँ है, आमालाई जाऊँ भनेको नजानी रे, अनि अनुज र सफलहरू पनि जान्छन् उतैबाट उनीहरू चाहिँ, अनि मेरो साथी सीता तामाङलाई फोन गरेको थियो अनि उनीहरू पनि जाने प्लान रहेछ, अनि ऊ अनि त्यहाँबाट उसको साथीहरू पनि जाने रे, अब उतै गएर भेट्छौँ है, उनीहरू चाहिँ ट्याक्सीमा निस्किसक्यौँ भन्ने छन्, अब बेबी र म पनि स्कुटरमा गइहाल्छौँ साथीहरू, त्यही हो अब अलि राति भएर त्यति राम्रो नआउनु पनि सक्छ है, यो उस भनौँ न भिडियोहरू कस्तो हुन्छ है क्वालिटीहरू, त्यही हो साथीहरू खासै के हुन्छ तपाईँहरूलाई देखाउने कोसिस गर्नेछ है त। हामी चाहिँ आयौँ है, सीतालाई फोनै लागेन साथीहरू, मैले चाहिँ स्कुटर त्यहाँ राखिदिएर आएको छु, सीताहरू त ट्याक्सीमा आएको भने आइसक्यो होला जस्तो लाग्छ मलाई चाहिँ, अब हामी चाहिँ यताबाट उता हुँदै जाने हो, हिँड्ने भन्थ्यो कि उसले हिँड्दै हिँड्दै जाने भनेको थियो है, मलाई भनेको छ यो हो जस्तो लाग्छ, मैले पनि त्यति राम्रोसँग चिन्दिनँ कि फेरि।
अनि साथीहरू अहिले चाहिँ हामी लेकसाइड आइसक्यौँ, त्यो त तपाईँले थाहा नै पाइसक्नुभयो होइन। अनि अहिले चाहिँ भर्खर हामीले चाहिँ सीतालाई पनि भेटिसकेको छौँ। अनि आज एकदम म्युजिकहरू बजेको बजिसक्यो, यता चाहिँ जतासुकै आज क्रिसमस डे भएको भएर पनि होला, अनि कपीराइट लाग्ने डर हुन्छ है साथीहरू, त्यही भएर मैले चाहिँ पुरै भोइस डब गर्दैछु होइन। अनि अर्को कुरा के भन्दाखेरि, यहाँ लेकसाइड आएपछि चाहिँ मैले सबै गोब्रोबाट खिचेको थिएँ, अनि खै के भयो है, अनि मेरो चाहिँ यहाँ एडिट गर्दाखेरि त्यो चल्दै चलेको छैन कि, भिडियो नै चलेको छैन, आवाज मात्रै देखिरहेको छ, ए सरी आवाज मात्रै सुनिएको छ, तर त्यो उसहरू चाहिँ भएको छैन कि, मान्छेहरू चाहिँ हिँडेको यताउता केही देखेको छैन है, त्यो एउटा फोटोमा आवाज चले जस्तै देखिरहेको छ कि। अनि मैले चाहिँ थोरै क्लिप्सलाई चाहिँ एडिट गरेर उता उसमा राखेको थिएँ, अनि एक्सपोर्टमा गरेर हेर्दाखेरि फेरि त्यहाँ चाहिँ राम्रो आइरहेको छ है, तर एडिट गर्न चाहिँ मिलेको छैन कि यहाँ। अनि त्यही भएको भएर मैले चाहिँ एउटा हुन्छ नि त्यो अन्धा मान्छेले बस चलाए जस्तै गरेर मैले चाहिँ यत्तिकै भोइस ओभर गरिरहेको छु, भोइस डब गरिरहेको छु है, यहाँ मैले भिजुअल केही पनि देखेको छैन। अब त्यही भएर अब भिजुअल अनुसारको मैले कुरा गरेको नमिल्न पनि सक्छ है साथीहरू, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु है। अनि आज चाहिँ खासमा लेकसाइड भन्दा पनि पामे जाने प्लान थियो कि बेबी र मेरो, किनभने पहिला पहिला लेकसाइड आउँदाखेरि एकदम सुनसान थियो नि त, अनि पामेतिर चाहिँ एकदम रमाइलो हुन्थ्यो, त्यही भएको भएर पामे जाने प्लान थियो। अनि पछि फेरि यस्तो सोचेको, साथीलाई सम्झेँ सीतालाई, अनि सीता पनि जान्छ होला भनेर चाहिँ मैले उसलाई फोन गरेको थिएँ, अनि उसले चाहिँ उनीहरू पनि जाने प्लान रहेछ कि, अनि हामी पनि जाँदैछौँ भन्यो, अनि ल ठिक छ त्यसो भए लेकसाइड भेट्ने भनेर चाहिँ हामी यहाँ भेट्ने प्लान गरेको है साथीहरू। अनि सीतासँग पनि धेरै भएको थियो नभेटेको, अनि आज बल्ल धेरै पछि भेट्न पाएर एकदम खुसी लाग्यो त्यही। अनि सीता चाहिँ मेरो बेस्ट फ्रेन्ड हो, स्कुलदेखिको साथी हो है साथीहरू। योभन्दा पहिलाको एक दुईवटा ब्लगमा चाहिँ तपाईँहरूले सीतालाई देख्नुभएको छ होला, न त त्यति देख्न सक्नुहुन्न है, किनभने सीता एकदम बिजी छ कि, ऊ पनि बिजी है, त्यही भएको भएर त्यति भेट पनि हुँदैन, त्यही भएको भएर आज चाहिँ धेरै समयपछि भेट भइरहेको छ है साथीहरू। अनि अहिले चाहिँ यहाँ फोटो खिच्ने व्यवस्था पनि हुँदो रहेछ कि लेकसाइडमा चाहिँ, यो बाट बाटोमा, अनि व्यवस्था त थियो तर मैले कहिले पनि खिचेको थिएन, अनि आज चाहिँ सीताले खिच्छ मेमोरी पनि हुन्छ भनेर, अनि हामीले पनि ओके भनेर खिचेको थियौँ, तर फोटो राम्रो लाग्यो है, राम्रोसँग खिचिदिनु हुँदो रहेछ है, पैसा पनि सस्तो लाग्यो, एक कपीको चाहिँ 20 रुपियाँ दिनु पर्दो रहेछ, अनि उहाँहरूले चाहिँ फोटो खिचेर अनि त्यो फोटोहरूलाई चाहिँ फेरि हाम्रो मोबाइलमा चाहिँ सेन्ड गरिदिनु हुँदो रहेछ है साथीहरू। अनि यहाँ चाहिँ सीताले रोज किन्छु भनेको थियो, अनि त्यही भएर सीताले चाहिँ यहाँ रोज किन्दैछ है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ है। मैले चाहिँ एउटा फोटो मात्र अड्केको छ कि यहाँ, त्यसकै आधारमा भनेको छु, त्यतिखेर चाहिँ यस्तो यस्तो भएको थियो भनेको भएर। अनि बेबीलाई चाहिँ एकदम भोक लागेको थियो कि, अनि भोक लाग्यो मामु भनेर कराइरहेको थियो ऊ चाहिँ, अनि किनभने दिउँसो पनि खाजा खाएको थिएन, अनि लेकसाइड आउनलाई अलिक ढिलो पनि भयो कि, मैले चाहिँ लेकसाइडमै खाने भनेर उतै गएर खाने भनेर चाहिँ खाजा खाएको थिएनौँ दुईजनाले, अनि आउँदाखेरि चाहिँ अलिक ढिलो नै भयो। अनि फेरि अब छिटो गएर जाने बित्तिकै खाऊँ भने फेरि अब फोटो खिच्ने प्लान पनि रहेछ कि सीताको चाहिँ पहिल्यैदेखि, अनि त्यही भएको भएर त्यही फोटो खिच्दा यताउता गर्दा अलिकति ढिलो पनि भएको थियो। अनि उसलाई चाहिँ त्यो कटनवाला मिठाई होइन के भन्छ त्यसलाई, फुसफुसेवाला मिठाई, अनि त्यो किनिदिएर खाएपछि चाहिँ उसले भोक लाग्यो भनेको थिएन है, अनि उसले चाहिँ त्यही खाएर अनि हिँडेको थियौँ, एकदम रमाइलो भएको थियो साथीहरू है। यता यो फुटपाथतिर चाहिँ पहिला चाहिँ मैले लेकसाइड आउँदाखेरि चाहिँ उताको जुन मेन बाटो हुन्छ नि त्यतातिर हिँड्थेँ कि म चाहिँ, अनि त्यताखेरि चाहिँ एकदम सुनसान थियो कि, अनि मैले लेकसाइडतिर चाहिँ रमाइलो हुँदैन रहेछ भनेर पामेतिर गएको थिएँ, तर फुटपाथतिर चाहिँ रमाइलो हुँदो रहेछ है साथीहरू। यदि तपाईँहरूलाई पनि थाहा छैन भने लेकसाइड सुनसान देख्नुभयो भने चाहिँ यतापट्टि त्यो जुन फेवतालको चाहिँ किनार छ नि फुटपाथ बाटो, त्यतातिर जानु होला, त्यतातिर चाहिँ यस्तो एकदम रमाइलो हुँदो रहेछ है साथीहरू। म पनि फर्स्ट टाइम यस्तो राति यस्तै आएको थिएँ, एकदम रमाइलो भएको थिएँ, यस्तो झिलिमिली जतासुकै तिहार आए जस्तै, यत्तिकै हिँड्दा पनि यस्तो मजा आउने कि, अनि मलाई त एकदम रमाइलो भएको थियो, बेबी पनि एकदम खुसी भएको थियो है। कस्तो भयो बेबी भनेको, एकदम रमाइलो भयो मामु भन्दै थियो, अनि सोचेको भन्दा बढी रमाइलो भएको थियो है साथीहरू आज चाहिँ। तर अलि ढिलो निस्केको थियौँ, अनि अलि छिटो नै फेरि घर पनि गयौँ होइन। अनि त्यही हो साथीहरू, हाम्रो क्रिसमस चाहिँ यसरी नै मनाएको थियौँ है, यस्तै भएको थियो, एकदम रमाइलो भएको थियो। अनि तपाईँहरूको क्रिसमस चाहिँ कस्तो भयो कमेन्ट गर्न नबिर्सिनु होला, अनि धेरै पछि ब्लग बनाउँदैछु है, मेरो आजको ब्लग कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला, मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि यदि तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब पनि गरिदिनु होला है। तपाईँहरूले जुन भिडियो हेर्नुभएको छ नि त्यसको तलपट्टि सब्सक्राइब भनेर लेखेको हुन्छ, त्यो सब्सक्राइब भनेर लेखेकोलाई तपाईँहरूले छोइदिनु होला, तपाईँहरूले छुनुभयो भने चाहिँ हाम्रो च्यानल सब्सक्राइब हुन्छ है त साथीहरू। अनि आज चाहिँ धेरै पछि भ्लग पनि बनाउँदैछु, त्यसमाथि पनि यस्तो भइदियो भिडियो है, केही थाहा छैन म अन्धधुन्ध बोलिरहेको छु एउटा फोटोको आधारमा है, अब
कस्तो छ तपाईँहरूलाई चाहिँ हेर्दा कस्तो लाग्यो है, तपाईँहरूलाई पनि हेर्दाखेरि त्यही अन्ध मान्छेले बस्छ होला जस्तै नै हुन्छ होला है। मलाई चाहिँ त्यस्तै फिल भइरहेको छ कि यहाँ फर्स्ट टाइम हो यस्तो भएको फेरि, अनि अब नबनाऊँ फालिदिउँ भने पनि कस्तो माया लाग्यो कि फेरि यत्तिकै हेर्दा चाहिँ पुरै चलिरहेको छ है, एडिट गर्दा चाहिँ चलेको छैन। अनि फेरि थुप्रै भयो नि त मैले भ्लग नबनाएको पनि, अनि बाटोमा एक दुईजना साथीहरू पनि भेटेको थिएँ मेरो सब्सक्राइबर साथीहरू, अनि उहाँहरूले पनि किन भ्लग नबनाउनु भएको आज भोलि भन्दै हुनुहुन्थ्यो है, भ्लग बनाउनु न कस्तो मजा लाग्छ, बाबु बोलेको पनि मजा लाग्छ भन्दै हुनुहुन्थ्यो। अनि म चाहिँ अब बनाउँदैछु भन्दा भन्दा हेर्नु यत्रो टाइम भइसक्यो है, त्यही भएको भएर एउटा छोटो हामीलाई पनि एउटा मेमोरी हुन्छ भनेर चाहिँ मैले आज चाहिँ क्रिसमस डेको चाहिँ भ्लग बनाएको छु साथीहरू। अनि अहिले चाहिँ हामी अन्नपूर्णमा गएको छौँ केही खानाको लागि होइन, हामीले चाहिँ घरमा आमालाई पनि खाना नबनाउनु है, हामी चाहिँ उतै खाएर आउँछु भनेर भनेको थियौँ। अनि त्यही भएको भएर अहिले चाहिँ हामी रेस्टुरेन्टतिर जाँदैछौँ चाहिँ साथीहरू, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँको चाहिँ डेकोरेसनहरू एकदमै राम्रो छ। प्लस यहाँको प्लस पोइन्ट के हो भनेदेखि चाहिँ मलाई मनपर्ने चाहिँ यहाँ चाहिँ बच्चाहरूको लागि पनि खेल्नको लागि त्यो उसहरू राखेको छ कि, अनि त्यो चाहिँ एकदम मनपर्छ। अनि बेबी चाहिँ जाने बित्तिकै ममो म त खेल्छु भनेर ऊ चाहिँ खेल्न नै लागिहाल्यो है, ऊ चाहिँ खेल्नतिर बिजी भयो। अनि हामी चाहिँ गफसफ गर्ने खानाहरू अर्डर गर्ने गरेको थियौँ। खानाहरू अब यता महेन्द्रपुलको हिसाब गर्ने हो भने चाहिँ लेक साइडतिर जतासुकै महँगो छ होइन, यो रेस्टुरेन्टमा मात्र होइन सबैतिर महँगो नै हुन्छ, तर पनि महँगो अनुसार चाहिँ यहाँ चाहिँ खाना पनि एकदमै मिठो छ है। मैले चाहिँ मलाई चाहिँ एकदम मनपर्छ यहाँको पिज्जा भेज मोमो होइन, अनि अरू अब मिठो आइटमहरू जुन सीताहरूले खाएको थियो उनीहरूले पनि एकदमै मिठो लाग्यो भनेको थियो कि यहाँको खानेकुराहरू चाहिँ। अनि मलाई चाहिँ मोमो पनि फेरि अब भेज भएको भए त्यस्तो खाने आइटम पनि हुँदैन हाम्रो होइन, अब मोमो नै खाइन्छ अनि मोमो पनि मिठो लाग्दैन अरू ठाउँको, तपाईँहरूलाई थाहा नै छ मेरो बानी है। अनि कस्तो होला त्यत्रो महँगो पैसाको मोमो भने एकदम पिर्लाइरहेको थियो कि आमा, तर पछि मोमो आउँदा चाहिँ यस्तो मिठो लाग्यो है, मोमो चाहिँ एकदमै मिठो लाग्यो, तर एकदमै ठुल्ठुलो हुँदो रहेछ, एकजनालाई एक प्लेट एकदमै बढी भयो जस्तो लागेको थियो मलाई चाहिँ। अनि पिज्जा पनि एकदम मिठो थियो है, बेबीले पनि एकदम मन पराएर कति धेरै पिज्जा खायो बेबीले त है, बेबीले पिज्जा खाँदै खाँदैन नि त, अस्ति एकचोटि खाएको थियो अनि आज एकचोटि खायो है, नत्र भने पहिला चाहिँ पिज्जा खान्छु भन्यो अनि पिज्जा मगायो अनि पिज्जा खाइदिँदै खाइदिन्थेन कि उसले, अनि यहाँको पिज्जा पनि एकदम मन पऱ्यो भनेर उसले त पिज्जा मात्रै खायो मोमो पनि खान्न भनेर, पिज्जा खाएर मेरो टमी फुल भयो मामु भन्दै थियो, अनि त्यही पनि मैले एक दुई पिस खाऊ बेबी भनेर कराई कराई गरेर दुई पिस जति मोमो खाएको थियो उसले, अनि त्यति खायो। अनि उसलाई चाहिँ एकदम भोग लाग्यो भन्थ्यो, उसलाई चाहिँ यहाँ खेल्न पाएर नै एकदम मजा भएको थियो कि, पछि उसलाई यहाँ आउँदाखेरि चाहिँ खानभन्दा पनि खेल्नतिर नै बिजी थियो बेबी चाहिँ। अनि हामी पनि भोगाएको थियौँ साथीहरू, त्यही भएर यहाँ खिच्नभन्दा पनि खानातिर नै व्यस्त भयो है, अनि यताउता त्यति खिच्दा पनि खिचेन, अनि एकदम प्याक थियो कि, फेरि एकदम प्याक पनि थियो, अनि अँधेरो पनि लाइट पनि अब त्यति पुग्दैन नि त, अनि त्यही भएको भएर मैले चाहिँ खाएको यताउता केही पनि खिचेन। प्लस अब यहाँ पुरै त्यो कन्सर्टहरू भइरहेको थियो है, गीतहरू चलिरहेको थियो, अब यत्तिकै राखिदिउँ भने पनि कपीराइट लाग्ने डर है, अब त्यही भएको भएर मैले चाहिँ अन्धाधुन्ध भोइस ड्रम गरिरहेको छु है साथीहरू। अनि साथीहरू तपाईँहरू पोखरा आउनुभएको बेलामा चाहिँ लेक साइड चाहिँ यसरी नै राति फुटपाथतिर हिँड्नु होला है, जुन चाहिँ त्यो फेवतालको त्यो किनारतिर, अनि एकदम रमाइलो हुनेछ, रेस्टुरेन्टहरू पनि मजाले होइन सजिएर भनौँ न सजाएर राखेको छ, एकदम रमाइलो हुन्छ। अनि प्लस नाइटमा चाहिँ तपाईँहरू फोटो खिच्नु होला, कस्तो मजाको फोटो आउने कि, मलाई चाहिँ दिउँसो पनि हामीले फोटो खिचेको थियौँ, दिउँसो भन्नाले बेलुकातिर, अनि राति पनि खिचेको थियौँ कि, अनि मलाई चाहिँ रातिको फोटोहरू यस्तो मन परेको है, पुरै अब भनौँ न अहिले त झन् त्यो क्रिसमस न्यु इयर भएर होला नि, एकदम सजाइएको छ रेस्टुरेन्टहरू बाटोहरू पनि है, त्यो पनि भएर होला, कस्तो मजाको फोटोहरू आएको थियो है, मलाई चाहिँ एकदमै मन परेको थियो, अझै धेरै खिच्नु पर्दो रहेछ जस्तो फिल भएको थियो है। अब मिल्यो भने चाहिँ म न्यु इयरतिर पनि गएर खिच्ने चाहिँ सोचाइमा छु, अब कस्तो हुन्छ थाहा छैन, अब भने जस्तो केही पनि हुँदैन है साथीहरू। ल त साथीहरू, यति भन्दै आजको ब्लगबाट चाहिँ म बिदा चाहन्छु, ओके टेक केयर, बाई बाई।